चले काटते थे तार चले काटते थे नया भी अच्छा इस दिन रोड पर जगह देते दोनों ने काटते थे नया भी ले डाल नया भी लेते हो जाने का काम करते वाणी ने काट दिया था मिशन धड़ गया तार का तो यार बिल्कुल सिंगल कवर हैज बीन फिनिश्ड सिंगल जाली चाहिँ बुनिसकेको अवस्था छ यो चाहिँ तलपट्टिको बटम स्ल्याबको चाहिँ जाली हो डबल जाली छ वाटर ट्याङ्कको अन्डरग्राउन्ड वाटर ट्याङ्कको लगभग जाली तलको स्ल्याबको लागि चाहिँ बटम स्ल्याबको लागि जाली बुन्ने काम सकिएको छ यहाँ कहीँ कहीँ चियर हालेर उठाइएको छ यो र म यहाँ तपाईँहरूलाई देखाउँछु यो मेन बार र डिस्ट्रिब्युसन बार यो तलपट्टिको यो बार चाहिँ यो तलपट्टिको यो बार चाहिँ मेन बार हो यो र यो माथिपट्टिको डिस्ट्रिब्युसन बार भयो त्यहाँ फुत्के छ एक ठाउँमा यसरी चाहिँ डबल जाली हालिएको छ यो चाहिँ ड्रइङ र एस्टिमेट अनुसार 8 mm डायोको बार चाहिँ युज गरिएको छ यसको स्पेसिङ चाहिँ 125 mm 12.5 सेन्टी 5 इन्चको छ र यो ढलानको स्ल्याबको थिकनेस पनि 125 mm हुन्छ 12.5 सेन्टी र यो चाहिँ लगभग ढलान हुने स्थितिमा छ एक दुईवटा चेक गर्न छ यहाँ स्पेसिङहरू कतै कतै यसरी यहाँ थोरै पनि छ यो 4 इन्चभन्दा पनि कम छ जस्तो छ यो नाप है 4 इन्चभन्दा पनि कम छ तर यो चाहिँ हुनपर्ने चाहिँ 5 इन्च हो 4 इन्चभन्दा पनि कम छ यो 5 इन्च बनाउनुपर्छ चेक गर्नै बाँकी छ अझै र यो साइड वाल पनि डबल जाली छ यो काम हुँदैछ चियर हालिसकेपछि यो कभर प्लग हालेर तलको जाली उठाइरहेको छ वाटर ट्याङ्कको स्ल्याब हुँदैछ यो साइड सियर वालको लागि यो चाहिँ मेन बार यो डिस्ट्रिब्युसन बार यो मेन बार यो डिस्ट्रिब्युसन बार स्ल्याब ढलानको लागि कति हाल्नुभयो तल जान्न अझै हो त्यसरी हो त्यसरी भेरी गुड यो चाहिँ इन्नर पार्ट प्लास्टर गरिसकेपछिको सियर वालमा तलपट्टि चाहिँ माथिपट्टि यो थर्मल इन्सुलेसन कभर स्ल्याब डबल जाली छ यसो तलको जाली यो दिस वान मेन बार यो डिस्ट्रिब्युसन बार
यो चाहिँ डिस्ट्रिब्युसन बार, यो चाहिँ मेन बार, डबल जाली, यो तलको सिङ्गल माथिको सिङ्गल गरेर डबल जाली भयो। यो ग्याप चाहिँ 5 इन्च छ, 125 mm, तलको पनि त्यही छ र यसको स्ल्याब पनि 5 इन्चकै बस्छ। दिस वान इज म्यान होल 60x60। म चाहिँ यो वाटर ट्याङ्कको भित्रपट्टि छु, यसमा यो स्ल्याब कभरको लागि सेन्ट्रिङहरू गरिसकेको छ। म चाहिँ भित्रपट्टिको साइड वालको यो पनिङमा चाहिँ क्र्याक नआओस् भनेर चाहिँ यहाँनिर क्युरिङ गर्नलाई अँध्यारोमा मिली नमिली पनि क्युरिङ गरिरहेको छु। भित्र आएर आफ्नो पुरै अँध्यारो छ, सटरिङ भइसकेको छ स्ल्याब कभर, सर्लक्क लगाएर यो क्युरिङ चाहिँ नेसेसरी भएको हुनाले बाहिरबाट मिलेको बाहिरबाट गरियो, एकचोटि एकचोटि यो भित्रबाट नै म्यानुअलबाट छिरेर। फाइनल्ली यो चाहिँ तल फ्लोरमा चाहिँ प्लास्टर पर्ने हुँदैछ वाटर ट्याङ्कको। यो वाल चाहिँ पुरै सियर वाल हो, लाइट बालेर अन्डरग्राउन्ड वाटर ट्याङ्क प्लास्टर पानीको काम हुँदैछ। ल फाइनल्ली यो वाटर ट्याङ्क चाहिँ पनिङ भएर पनि सक्यो र पानी पनि अलिकति कलेक्ट भइसकेको छ। यसरी चाहिँ कम्प्लिट रूपमा अब यसको एउटा यो म्यानुअलको लागि एउटा ढक्कन चाहिँ बनाउनु छ। यसरी चाहिँ अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाउन सकिन्छ।